नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको ह्युमन रिसोर्स म्यानेजमेन्टको च्याप्टर टू पढ्न जाँदैछौँ है त। र विशेष गरी आज हामी यस च्याप्टर टू अर्थात् हाम्रो ह्युमन रिसोर्स प्लानिङ अन्तर्गत चाहिँ पार्ट टूमा हामी यहाँ जुन ह्युमन रिसोर्स प्लानिङको चाहिँ महत्त्व अर्थात् इम्पोर्टेन्सहरूको बारेमा पढ्न जाँदैछौँ। र हामीले यसभन्दा अघिका क्लासेसमा जुन ह्युमन रिसोर्स प्लानिङका चाहिँ अर्थ र साथै यसका चाहिँ विशेषताहरू मिनिङ र क्यारेक्टरिस्टिक्स अफ ह्युमन रिसोर्स प्लानिङको बारेमा हामीले पढेका थियौँ है त। र आज पनि एकदम इम्पोर्टेन्ट कुरा हामी यहाँ गर्न जाँदैछौँ, त्यो भनेको हाम्रो यो जुन मानव संसाधनको प्लानिङहरू गर्नुको चाहिँ मेन उद्देश्यहरू भन्दा पनि यसको चाहिँ इम्पोर्टेन्सहरू महत्त्वहरूको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। यो हाम्रो 10 मार्क्समा सोधिने टाइपको क्वेसनहरू हुन् अथवा 2 मार्क्समै सोधिए तापनि हामीले पोइन्टहरू लेख्ने अथवा सबै पोइन्टहरू लेखेर कुनै एकको अथवा दुईको चाहिँ डिलिङ गर्नुपर्ने हुने अवस्था आउँछ हामीलाई। इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स प्लानिङ, ह्युमन रिसोर्स प्लानिङको चाहिँ महत्त्वहरू, ह्युमन रिसोर्स प्लानिङको चाहिँ महत्त्वहरू किन छ त। जस्तै अब हामीले एउटा कुरा गरिसकेका छौँ यसभन्दा अघिका क्लासेसमा, कुनै पनि एउटा सङ्गठन छ त्यो सङ्गठनलाई चाहिँ एकदम त्यो सङ्गठनले सेट गरेको जुन उसको गोल हुन्छ स्ट्राटेजिक गोल त्यो हासिल गर्नको लागि चाहिँ नभई नहुने एउटा साधनको रूपमा चाहिँ हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्ट चाहिँ रहेको छ। त्यो जुन ह्युमन रिसोर्स डिपार्टमेन्ट अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ अर्गनाइजेसनको चाहिँ उद्देश्यहरू प्रभावकारी ढङ्गबाट चाहिँ हासिल गर्नको लागि चाहिँ ह्युमन रिसोर्सेसहरूको चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ म्यानेजेस गरेको चाहिँ हामीले देख्न पाउँछौँ। र यसरी ह्युमन रिसोर्स भन्ने बित्तिकै एउटा अर्गनाइजेसनको चाहिँ एकदमै महत्त्वपूर्ण सम्पत्ति रहने गर्दछ। र त्यो सम्पत्ति भएन भनेदेखि अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य चाहिँ हासिल गर्न सक्दैन भन्ने कुरा रहेको छ। जस्तै अब हामीले ह्युमन रिसोर्स प्लानिङ भन्ने बित्तिकै के हो भनेर हामीले पढ्दाखेरि के पढेका थियौँ भन्दा, ह्युमन रिसोर्स प्लानिङ भन्ने बित्तिकै एउटा यस्तो प्रोसेस हो है जस अन्तर्गत चाहिँ हाम्रो अर्गनाइजेसनलाई आवश्यक पर्ने मानव संसाधनहरूको चाहिँ इस्टिमेसन गर्ने, कति चाहिन्छ, के हुन्छ, कसो हुन्छ भनेर चाहिँ एउटा गर्ने काम चाहिँ गरिन्थ्यो है त। र यसरी हेरिहालौँ एकचोटि हामी यहाँ, ह्युमन रिसोर्स प्लानिङ इज द प्रोसेस अफ एक्वायरिङ एन्ड युटिलाइजिङ ह्युमन रिसोर्सेस इन द अर्गनाइजेसन। कुनै पनि सङ्गठनलाई चाहिँ आवश्यक पर्ने जति पनि मानव संसाधनहरू हुन्छ त्यसको चाहिँ त्यसको लागि चाहिँ नियुक्ति गर्ने है, र साथसाथै त्यो जुन अभाइलेबल भएका ह्युमनहरूको चाहिँ युटिलाइजिङ गर्ने भन्ने कुरा चाहिँ यहाँ पर्ने गर्दछ। र अब यसको महत्त्व हेर्नु पर्दा, अब हामी पोइन्ट्सहरू मात्रै लेख्छौँ है, र हेरौँ त सुरुमा नम्बर एमा हाम्रो ह्युमन रिसोर्स प्लानिङ चाहिँ किन महत्त्व छ भन्दा, हामीले चाहिँ जुन अर्गनाइजेसनमा हुनसक्ने अब भविष्यमा गएर चाहिँ अर्गनाइजेसनले चाहिँ फेस गर्नुपर्ने जुन रिस्कहरू हुन्छ अथवा कुनै पनि अनसर्टेन्टिजहरू हुन्छ हो त्यसलाई चाहिँ घटाउनको लागि चाहिँ हेल्प गर्ने काम चाहिँ हाम्रो ह्युमन रिसोर्स प्लानिङद्वारा नै हुने गर्दछ। र अब हामी सुरुमा पोइन्ट लेखिहालौँ, जम्मा 5 पोइन्ट छ, हामीलाई याद गर्न पनि सजिलो हुन्छ। रिड्युसेस अनसर्टेन्टिज है त, अनसर्टेन्टिजहरू जति पनि अनसर्टेन्टिजहरू रहेका छन् अनिश्चितता त्यसलाई चाहिँ घटाउने काम अथवा त्यस्ता कुराहरूलाई चाहिँ फेस गर्ने काम चाहिँ हाम्रो ह्युमन रिसोर्स प्लानिङद्वारा चाहिँ हुने गर्दछ। अब भविष्यमा गएर चाहिँ हामीलाई जति पनि अर्गनाइजेसनले फेस गर्ने प्रब्लमहरूलाई डिल गर्नको लागि जति पनि हाम्रो स्किल्ड नलेजफुल व्यक्तिहरू आवश्यकता पर्ने गर्दछ हो त्यसको हायर गर्ने काम सबै हाम्रो ह्युमन रिसोर्स प्लानिङले चाहिँ गर्ने गर्दछ। र त्यसै कारणले गर्दाखेरि ह्युमन रिसोर्स प्लानिङद्वारा नै हाम्रो अर्गनाइजेसनले चाहिँ भविष्यमा फेस गर्ने जति पनि अनिश्चितताहरू छन् त्यसलाई चाहिँ घटाउने गर्दछ है त। र त्यसपछि अर्को रह्यो हाम्रो नम्बर बीमा, एडप्टेसन अफ इन्भाइरोमेन्ट। अब हामीलाई थाहा नै छ जुन हाम्रो बिजनेस इन्भाइरोमेन्ट के हुन्छ त एकदमै चेन्जेबल हुन्छ, जुन चाहिँ अनसर्टेन हुन्छ, जसलाई चाहिँ अलि ट्र्याक गर्न अलिक गाह्रो नै हुन्छ। र त्यसै कारणले गर्दाखेरि त्यो इन्भाइरोमेन्टमा भएको परिवर्तन अनुसार नै सङ्गठनले चाहिँ आफूलाई पनि त्यही वातावरणमा घुलमिल गर्नको लागि चाहिँ सर्टेन चेन्जहरू चाहिँ गर्न आवश्यकता
भन्ने गर्दछ. हो त्यस्तो सर्टेन चेन्जेसहरूलाई एडप्सन गर्नको लागि चाहिँ हामीलाई एकदमै स्किल्ड र टेक्निकल पर्सनहरूको चाहिँ आवश्यकता पर्ने गर्दछ. हो ती व्यक्तिहरू, ती स्किलफुल व्यक्तिहरू, ती टेक्निक भएका व्यक्तिहरूलाई चाहिँ हायर गर्ने काम र त्यसको म्यानेजमेन्ट गर्ने काम सबै हाम्रो ह्युमन रिसोर्स प्लानिङ अन्तर्गत नै गर्ने गरिन्छ. त्यसै कारणले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा भएका परिवर्तनहरूलाई चाहिँ हामीले सहजै ढङ्गबाट त्यसलाई ग्र्याप गरेर त्यो अनुसार हामी चलेर चाहिँ अर्गनाइजेसनको उद्देश्य हासिल गर्न चाहिँ महत्त्वपूर्ण काम भनेको कसले गर्छ त हाम्रो ह्युमन रिसोर्स प्लानिङले चाहिँ गर्ने गर्दछ. अब हाम्रो त्यसपछि नम्बर सीमा हुन्छ हाम्रो फेसिलिटिज है त. फेसिलिटिज इन एक्विजिसन अफ ह्युमन रिसोर्स. अब जुन हाम्रो ह्युमन रिसोर्सेसहरूको चाहिँ अब के भयो त्यसमा फेसिलिटिज इन द एक्विजिसन अफ द ह्युमन रिसोर्सेस. र हाम्रो ह्युमन रिसोर्स प्लानिङले चाहिँ विशेष गरी जुन हाम्रो ह्युमन रिसोर्स म्यानेजरहरूलाई चाहिँ के गर्नको लागि हेल्प गर्ने भयो भन्दाखेरि हामीलाई आवश्यक पर्ने मानव संसाधनहरूको चाहिँ नियुक्ति गर्नको लागि चाहिँ सहयोग गर्ने काम हाम्रो ह्युमन रिसोर्स प्लानिङले चाहिँ गर्ने गर्दछ. र जुन हाम्रो एकदमै मोस्ट इम्पोर्टेन्ट स्टेपको रूपमा रहेको छ. अब हामीले हेरिसकेका छौँ ह्युमन रिसोर्स प्लानिङ अन्तर्गत हाम्रो एक्विजिसनको कुरा आउने गर्दछ है. त्यसै गरी हाम्रो सोसलाइजेसन गर्नुपर्ने कुरा आउँछ. ती सबै कुराहरू पर्ने गर्दछ. र यसरी मानव संसाधनहरू अर्गनाइजेसनलाई आवश्यक पर्ने मानव संसाधनहरूको जुन नियुक्ति गर्नको लागि चाहिँ सेवा सुविधा दिने काम र अलिकति हेल्प गर्ने काम चाहिँ हाम्रो ह्युमन रिसोर्स प्लानिङद्वारा नै हुने गर्दछ. कति चाहिन्छ इम्प्लोइ, कुन लेभलको इम्प्लोइ चाहिन्छ, कति नम्बर अफ इम्प्लोइ चाहिन्छ, कुन समयमा कुन जबको लागि आवश्यक पर्न सक्छ भनेर सबै इस्टिमेसन गर्ने काम नै हाम्रो ह्युमन रिसोर्स अन्तर्गत नै पर्ने भयो है त, ह्युमन रिसोर्स प्लानिङ अन्तर्गत. र त्यसपछि अर्को छ हाम्रो नम्बर डीमा. अब नम्बर डीमा यसरी हेर्दाखेरि हाम्रो के छ यसको महत्त्व भन्दा ह्युमन रिसोर्स डेभलपमेन्टको लागि अब हेरिहालौँ ह्युमन रिसोर्स डेभलपमेन्ट. ह्युमन रिसोर्स प्लानिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो भनौँ न जुन मानव संसाधनहरूको विकासको लागि. र ह्युमन रिसोर्स प्लानिङले चाहिँ जुन आवश्यक पर्ने इम्प्लोइहरूको अथवा एक्जिटिङ इम्प्लोइहरूलाई चाहिँ कतिसम्मको नलेज चाहिन्छ, कुन कुन टाइपको ट्रेनिङहरू दिनुपर्छ, एभ्रिथिङको बारेमा इस्टिमेसन गर्ने काम पनि हाम्रो ह्युमन रिसोर्स प्लानिङद्वारा नै हुन्छ. र हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने बित्तिकै चाहिँ यसमा हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ कर्मचारीहरूलाई आवश्यक पर्ने तालिमहरू सिपहरू सिकाउने कुरा पऱ्यो है त. र उनीहरूको चाहिँ दक्षतामा चाहिँ इन्क्रिज गर्ने र दक्षतामा इन्क्रिज भइसकेपछि उनीहरूको कामहरू चाहिँ इफिसियन्ट तरिकाबाट भयो भने त्यस्तो अवस्थामा अर्गनाइजेसनको उद्देश्य पनि इफिसियन्ट ढङ्गबाट पनि हुने गर्दछ है त. त्यो कुरा आउँछ. र त्यसपछि नम्बर ईमा छ हाम्रो इफेक्टिभ एन्ड इफिसियन्ट युटिलाइजेसन है त. इफिसियन्ट युटिलाइजेसन अफ ह्युमन रिसोर्सेस. अब यसमा चाहिँ हाम्रो जुन मानव संसाधनहरू जति पनि हामीसँग अभाइलेबल रहेका मानव संसाधनहरू छ उनीहरूको चाहिँ प्रयोग चाहिँ सही ठाउँमा सही ढङ्गले युज गर्ने भन्ने कुरा चाहिँ आउँछ यसमा. जस्तै एउटा इम्प्लोइ छ, त्यो इम्प्लोइ यो ए भन्ने इम्प्लोइ छ, त्यो ई भन्ने इम्प्लोइलाई चाहिँ जस्तै टेक्निकलतर्फ उसलाई पूर्ण ज्ञान छ र उसलाई यसरी म्यानुफ्याक्चरिङतर्फ एउटा कुनै पनि ज्ञान छैन भनेदेखि यो ए भन्ने इम्प्लोइलाई चाहिँ एकतर्फ पठायो भनेदेखि उसले प्रभावकारी ढङ्गबाट यो डिपार्टमेन्टमा म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा गएर उसले काम गर्न सक्छ त सक्दैन. त्यसको लागि यो ए भन्ने इम्प्लोइबाट हामीले उसको दक्षता सहीको हामीले दक्षता अनुसारको उसलाई के गर्नु पऱ्यो त काम दिनु पऱ्यो. त्यसपछि मात्रै हामीसँग चाहिँ यसबाट चाहिँ वर्करहरूबाट चाहिँ इफिसियन्ट आउटपुट चाहिँ आउने गर्दछ. र अब हाम्रो सही समयमा जस्तै हाम्रो कुरा गऱ्यौँ ह्युमन रिसोर्स प्लानिङले चाहिँ मेन के गर्ने भयो त भन्दा कुनै पनि अर्गनाइजेसनलाई चाहिँ आवश्यक पर्ने नम्बर अफ इम्प्लोइहरूको
इस्टिमेसन गर्नेदेखि लिएर कुन डिपार्टमेन्टमा कति चाहियो, कति स्किल भएका र कुन टाइममा, अर्थात् हाम्रो चाहिँ यसमा के भयो त भन्दाखेरि प्लेसिङ अफ इम्प्लोइ एट द राइट टाइम एट द राइट प्लेस भन्ने कुरा चाहिँ हामीलाई थाहा नै छ है त। यो कुराहरू रहेको छ र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ र मैले आजलाई चाहिँ क्लास यति नै गरेँ। एउटा एकदम सर्ट क्लास थियो र हाम्रो इम्पोर्टेन्ट पनि थियो यस अन्तर्गत है। र यसरी हेर्दाखेरि हाम्रो इम्पोर्टेन्स है त इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स प्लानिङ अन्तर्गत अब यसमा हामीले हेर्दाखेरि के छ भन्दाखेरि नम्बर एमा रिड्युसेस अनसर्टेन्टिज है त, रिड्युसेस अनसर्टेन्टिज र त्यसपछि एडप्सन अफ द इन्भाइरोमेन्ट र त्यसपछि नम्बर सीमा फेसिलिटिज इन एक्विजिसन अफ द ह्युमन रिसोर्सेस र नम्बर डीमा छ ह्युमन रिसोर्स डेभलपमेन्ट र नम्बर ईमा छ इफेक्टिभ एन्ड इफिसियन्ट युटिलाइजेसन अफ ह्युमन रिसोर्सेस। र नेक्स्ट क्लासमा चाहिँ अब हामी यहाँ स्टेपहरू ह्युमन रिसोर्स प्लानिङ गर्नको लागि चाहिँ हामीले अप्नाउनु पर्ने जुन स्टेप्सहरू हुन्छ त्यसको बारेमा पढ्छौँ है त। त्यो क्वेसन पनि हामीलाई 10 मार्क्समा पनि सोधेको देख्छौँ र साथै 15 मार्क्समा पनि सोधिन्छ। र आजलाई यति नै गरौँ।